हेलो मित्रहरू नमस्कार, म रमेश मुक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S4 प्लस। यसको चाहिँ समस्या ABS को समस्या। हामी इग्निसन अन गर्छौं, फेरि हेर्नु, इग्निसन अन गर्छौं। इग्निसन अन गरिसकेपछि अब हामी देख्न सक्छौं ABS, यहाँ ABS लेखेको यो पहिलो कलरको लाइट, यो चाहिँ हाम्रो क्लस्टरमा इन्डिकेट गरेको छ। यसको मतलब ABS सिस्टममा प्रब्लम भयो अथवा समस्या भयो भने यस हाम्रो यो क्लस्टरमा चाहिँ ABS लेखेको लाइट यो इन्डिकेट गर्छ। यो सँगै ह्यान्डब्रेकको लाइट पनि यो सँगै इन्डिकेट गर्छ है। अब आउनुस् हेरौँ यो के समस्याले, के कारणले गर्दाखेरि चाहिँ ABS को लाइट। अब हामी हेर्न सक्छौं हाम्रो कम्प्युटर स्क्रिनमा भोलि स्पिड सेन्सर ओमिक ओपन फेलियर फ्रन्ट राइट भनेको छ, करेन्ट मोडमा आएको छ रातो लाइटमा। यही रिपोर्टका आधारमा हामी अब ABS सिस्टमलाई रिपेयर गर्छौं। भोलि स्पिड सेन्सर पुरै तार चुडेर रहेछ पग्लेर है, सेन्सर खराब भएको छ, दुई टुक्रा भएर रहेछ। अब यसलाई हामी नयाँ हाल्छौं, नयाँ इन्स्टल गर्छौं। हामीले फाइनली नयाँ ABS सेन्सर इन्स्टल गरिसकेको छ। ABS सेन्सर हालिसक्यो अगाडिको। यसमा सेन्सर पनि हामीले अलरेडी नयाँ हालिसकेका छौँ। यसमा भोल्टेज पनि आएको थिएन, त्यसै कारणले हामीले भोल्टेज नाप्नको लागि यहाँको वायर जो कनेक्टर यता हुन्छ, यहाँको वायर यहाँदेखि हुन्छ अगाडि च्याचिस हुँदै यता लेफ्ट साइडमा, फ्रन्ट लेफ्ट साइड यो साइडमा आउँछ। हामीले यो वायर हामीले यो राइट साइडको ABS को सेन्सरमा लाग्ने सर्किट हो। यो वायरमा हाम्रो भोल्टेज आएको छैन। मिनिमम हाम्रो 11 भोल्टेज आउनुपर्ने, यसमा कुनै पनि भोल्टेज आएको छैन, 0 भोल्टेज आएको छ। यसको मतलब यो तार कतै न कतै ब्रेक भएको छ, अर्थात् यो सर्किट कतै चुडेको अथवा ब्रोकन भएको हुन सक्छ। हामी त्यही भोल्टेज चेक गर्नको लागि यो साइडमा, फ्रन्ट अथवा लेफ्ट साइडमा ABS को मोटर अर्थात् ABS इस्युको छेउमा ल्याएको छौँ नाप्नको लागि। हामी भोल्टेजसँगै हामीले कन्टिन्युटी पनि चेक गर्नुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्मको लाइन, यो इस्युको ज्याक यहाँसम्मको लाइन चाहिँ प्रोपरली कन्टिन्युटी आउनुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ मैले सजिलो होस् भनेर यो उताको वायर च्याचिसबाट छुटाएर यहाँ ल्याएको छौँ। आउनुहोस् अब सर्वप्रथम हामी भोल्टेज चेक गरौँ। फेरि पनि भोल्टेज आएको छ छैन, सुरुदेखि हामी भोल्टेजदेखि सुरु गर्छौँ। भोल्टेज हाम्रो मिनिमम 11 भोल्टेज आउनुपर्ने हुन्छ व्हील स्पिड सेन्सरकोमा। हामीले सर्वप्रथम भोल्टेज चेक गर्नको लागि मल्टिमिटर हाम्रो भोल्टेज मोडमा राख्नुपर्ने हुन्छ। 20 भोल्टेज हाम्रो 12 भोल्टको ब्याट्री हो, अर्थात् 12 भोल्टको ब्याट्री लाग्ने गाडी हो भने हाम्रो 20 भोल्टेजमा सेट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी यसमा भोल्टेज चेक गर्छौँ। त्यसको लागि सर्वप्रथम भोल्टेज चेक गर्नुभन्दा अगाडि हामीले इग्निसन अन गरेर आउनुपर्ने हुन्छ। पहिले इग्निसन अन गरौँ। इग्निसन अन गर्यो हामीले। इग्निसन अन गरिसकेपछि हामी भोल्टेज चेक गर्छौँ, भोल्टेज आएको छ छैन। हामीले इग्निसन अन गरेर आइसकेको छौँ। अब हेरौँ हामी यो प्रोबमा 11 भोल्टेज आएको छ छैन। त्यसको लागि हामीले अलरेडी मल्टिमिटर 12 भोल्टमा सेट गरिसकेका छौँ। पहिला हामी सर्वप्रथम हाम्रो मल्टिमिटर ठिक काम गरेको छ छैन भनेर हामी चेक गर्छौँ। त्यसको लागि मैले अलरेडी ब्याट्रीमा एउटा प्रोब लगाएको छौँ, नेगेटिभ प्रोब। अर्को भनेको यता हाम्रो पोजिटिभमा टच गर्छौँ। त्यसपछि हाम्रो 12 भोल्ट 12.21 भोल्ट सो गरेको छ। यसको मतलब हामी मल्टिमिटर प्रोपरली काम गरिरहेको छ। अब हामी स्पिड सेन्सरको ज्याकमा 11 भोल्टेज आएको छ छैन हेर्छौँ। ल अब मैले भोलि स्पिड सेन्सरको ज्याकमा, ABS सेन्सरको ज्याकमा दुईवटा प्रोब लगाइसकेको छौँ, नेगेटिभ र पोजिटिभ। हाम्रो मल्टिमिटरको दुईवटा प्रोब लगाइसकेको छौँ भने भोल्टेज भनेको 0 भोल्टेज सो गरेको छ। यसको मतलब हाम्रो यो ज्याकदेखि, यो भोलि स्पिड सेन्सरदेखि हाम्रो यो ABS को यो मोटर अर्थात् यो ABS को इस्युमा आउने ज्याकसम्मको सर्किट कतै न कतै ब्रेक भएको छ भनेर बुझ्न सक्छौँ। त्यसको लागि अब हामीले कन्टिन्युटी
चेक गर्नुपर्ने हुन्छ वायरको कन्टिन्युटी चेक गर्नको लागि हामीले मल्टिमिटर कन्टिन्युटी मोडमा सेट गर्छौँ। त्यसपछि मल्टिमिटरले कन्टिन्युटी मोडमा काम गरेको छ कि छैन भनेर थाहा पाउनको लागि हामीले मल्टिमिटरको दुईटा प्रोब एकैचोटि टच गर्छौँ। टच गर्दाखेरि बिपको आवाज आएको छ, यसको मतलब मल्टिमिटरले कन्टिन्युटी मोडमा प्रपर काम गरेको छ। त्यसपछि हामी यो वायरको कन्टिन्युटी चेक गर्छौँ। यो वायरको कन्टिन्युटी यो वायर एबिएस व्हील स्पिड सेन्सरको ज्याकदेखि लिएर यो हाम्रो एबिएस इस्युको ज्याकसम्म हाम्रो लाइन भनेको प्रपरली कन्टिन्युटी आउनुपर्ने हुन्छ। त्यसको लागि हामीले कन्टिन्युटी चेक गर्न सजिलो होस् भनेर मुनि च्याचिसबाट छुटाएर उताको राइट साइडको अगाडिको सेन्सरको ज्याक पुरै छुटाएर त्यसको हार्नेस यता माथि ल्याएको छौँ नजिक, कन्टिन्युटी चेक गर्नलाई सजिलो हुन्छ भनेर मैले अलरेडी ल्याइसकेको छौँ यो। अब त्यसको लागि कन्टिन्युटी चेक गर्नको लागि हामीले यो एबिएसको इस्युको यो मेन ज्याक यो मेन ज्याक छुटाउनु पर्ने हुन्छ। यो छुटाउनुभन्दा अगाडि हामीले पहिला इग्निसन अफ गर्नुपर्ने हुन्छ। गाडीको इग्निसन अफ पहिला हामी इग्निसन अफ गर्छौँ। गाडीको इग्निसन अफ गर्यो। इग्निसन अफ गरिसकेपछि त्यसपछि हामीले ब्याट्रीको एउटा टर्मिनल छुटाउनु पर्ने हुन्छ। ब्याट्रीको टर्मिनल छुटाइसकेपछि अब हामी यो एबिएस इस्युको मेन ज्याक छुटाउँछौँ। त्यसको लागि हामीले यो बाहिरको ज्याकको कभरको यो लक पुल गर्नुपर्ने हुन्छ, पुल तान्नुपर्ने हुन्छ। मल्टिमिटर एकदम प्रपरली काम गरिरहेको छ। अब हेरौँ हामी सबै पिनमा चेक गर्छौँ कन्टिन्युटी आएको छ छैन। कुनै न कुनै एउटा पिनमा हाम्रो कन्टिन्युटी आउनुपर्ने हुन्छ यदि सर्किट ब्रेक नभएको कन्डिसनमा। एउटा पिन गर्दै यहाँदेखि सुरु गर्छौँ। यहाँ नि आएन, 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 यहाँ नि आएन। अर्थात् हाम्रो दुईटै लाइनको पिनमा कन्टिन्युटी आएको छैन। यसको मतलब यो हाम्रो पोजिटिभतिरको लाइन यो भनेको कतै ब्रेक भएको छ। यो त हामीले डाइरेक्ट गर्दाखेरि बिपको आवाज आएको छ नि। अब हाम्रो अर्को नेगेटिभ लाइन चेक गर्छौँ। यो ठिक छ छैन, यसमा कन्टिन्युटी आउँछ आउँदैन। ठिक छ हाम्रो मल्टिमिटर। अब हामी अर्को यता माइनसको तार चेक गर्न गइरहेको छौँ। त्यो पनि अब हामी यतापट्टि छेउबाट सुरु गर्छौँ यो लाइनबाट। यसमा नि आएन, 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 यहाँ नि आएन, यहाँ नि आएन, यहाँ नि यसमा आयो। ल अब हामी यसको कन्टिन्युटी आइरहेको छ। कन्टिन्युटी बिपको आवाज सुनिराख्नु भएको छ होला, सुन्नुभएको छ नि बिपको आवाज। बिपको आवाज सुन्नुभएको छ नि। यसको मतलब हाम्रो यहाँदेखि यो एबिएस सेन्सरमा लाग्ने ज्याकसम्मको तार भनेको यो हाम्रो माइनसतिरको लाइन एकदम प्रपरली काम गरिरहेको छ। हाम्रो एउटा सर्किट मात्रै ब्रेक भएको छ। अब यसलाई हामी कभर छुटाएर चेक गर्छौँ कहाँनिर ब्रेक भएको छ यसको सर्किट पोजिटिभतिरको। यसको मतलब एउटा भयो। अब हामी यो एबिएस सेन्सरमा लाग्ने ज्याकको यो पोजिटिभतिरको सर्किट यसको कन्टिन्युटी चेक गर्दै जान्छौँ। यहाँदेखि अलि नजिक टाढोबाट यहाँदेखि पुरै यहाँदेखि यता देखाउनु नजिक यो इस्युमा लाग्ने ज्याकसम्मको कन्टिन्युटी चेक गर्दै जान्छौँ। मल्टिमिटर पहिला काम गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्टिन्युटी मोडमा राख्छौँ हामी। कन्टिन्युटी मोडमा राखेर यो दुईटा ग्रुप टच गरेपछि बिपको आवाज आउँछ। त्यसपछि हामी यो पोजिटिभको तारमा एउटा प्रोब लगायो। प्रोब लगाइसकेपछि स्टेप बाई स्टेप हामी
अब यो यसको बीचमा भनेको सर्किटमा कुनै पनि ज्याक छैन। डाइरेक्ट यहाँदेखि टायरदेखि यो टायरमा लाग्ने सेन्सरको ज्याकदेखि एकैचोटि हाम्रो इस्युमा लाग्ने यहाँसम्मको तार छ। बीचमा कुनै पनि कनेक्टर छैन। त्यसै कारणले गर्दाखेरि हामी एउटा निडल बनाएको छौँ जुन तार नकाटिकन हामी चेक गर्न सक्छौँ। त्यो देखाउनु। हाम्रो वायर भनेको कुन चाहिँ वायर हो त हामीले चिन्नुपर्छ। यो साइडको त वायर हो, यो लकतिर साइडको भनेपछि यो रेडमा हाम्रो यहाँदेखि हामी यता आउँछ। त्यसपछि हामी यहाँ बाहिर निकालेछौँ। यहाँ चेक गर्छौँ रेडमा ब्लुमा निडलले तल भित्र घोचेपछि तार नकाटिकन हामी चेक गर्न सक्छौँ। यसको मतलब यहाँसम्म कन्टिन्युटी आइरहेको छ। यहाँसम्म तार कुनै पनि ब्रेक छैन। यहाँदेखि यहाँसम्म कुनै पनि तार ब्रेक छैन। त्यसै कारणले यहाँ देखाउनु। बिपको आवाज सुन्नुभएको छ नि, बिपको आवाज आइरहेछ। यहाँसम्म भनेको सर्किट एकदम प्रोपर ठिक छ, ब्रेक छैन यहाँसम्म। अब यहाँदेखि अगाडि चेक गर्छौँ। यहाँदेखि अगाडि यहाँदेखि देखाउनु त। हामी यहाँदेखि चेक गर्छौँ। यहाँदेखि अगाडि बिस्तारै ल्याउनु। यहाँनिर नाङ्गो छ। अब यहाँ चेक गर्छौँ। हामीले चेक गर्नुपर्ने वायर भनेको पोजिटिभको जुन वायर भनेको रेडमा यता देखाउनु। जुन वायर रेडमा ग्रीन धर्का भएको यसमा हामी निडल घुसाएर चेक गर्छौँ। यसको मतलब हामीले निडल घुसायो, कुनै पनि रेस्पोन्स आएको छैन, बिपको आवाज आएको छैन भनेपछि यहाँदेखि यता यो दुईटाको बिचमा सर्किट कतै न कतै ब्रेक छ। त्यसको लागि अब हामी चेक गर्छौँ। ल अब समस्या यहीँनिर रहेछ। यी दुईटा तार चुडेको रहेछ। अब हामी यो तारलाई रिपेयर गर्छौँ। त्यसपछि हजुरलाई फेरि देखाउँछौँ। अब हामीले वायरिङ हार्नेस रिपेयर गरेर सकिसकेका छौँ। अब फेरि हामी यो एबिएसको व्हील सेन्सरमा लाग्ने ज्याकदेखि यो एबिएस मोटर अर्थात् इस्युमा आउनेसम्मको कन्टिन्युटी दुईटै तारमा लाइनको कन्टिन्युटी आएको छ छैन मल्टिमिटर लगाएर फेरि चेक गर्छौँ। यहाँबाट सुरु गर्छौँ एउटा तारबाट, यता पोजिटिभको लकतिरको साइडबाट। त्यसपछि अलि नजिक गर्छ ल, यो सामान एउटा हाल्नु तपाईँले देखाउनु। एउटा प्रुफमा एउटा ज्याकको एउटा पिनमा मैले मल्टिमिटरको प्रुफ यहाँ लगाउँछौँ। त्यसपछि हामी कन्टिन्युटी चेक गर्छौँ। सुन्नुभएको छ नि डाइरेक्ट गर्दाखेरि। अब हामी यहाँदेखि सुरु गर्छौँ। यसमा पनि बिपको आवाज आएन, यसमा पनि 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 आएन। अब यताबाट सुरु गर्छौँ। यसमा पनि आएन, यसमा चेक गरौँ। ल हेर्न सक्नुहुन्छ। अब यसमा बिपको आवाज आएको छ। यसको मतलब हाम्रो वायरिङ हार्नेस यहाँदेखि हाम्रो सेन्सरसम्मको वायरिङ हार्नेस प्रोपरली ठिक छ। अब हामी अर्को चेक गर्छौँ। यता देखाउनु। हामी अब यतापट्टि हामी अर्कोमा चेन्ज गर्छौँ प्रुफ। फेरि हामी अघि हाम्रो बिपको आवाज यसमा आएको थियो भने अब हामी फेरि यही लाइनबाट यताबाट सुरु गर्छौँ। यसमा पनि आएन, अघि आएको भने यसमा हो, अघिको अर्को तारमा यो भयो। ल अब हामी हेर्न सक्छौँ बिपको आवाज आएको छ। दुईटैमा प्रोपरली कन्टिन्युटी ठिक छ भनेपछि हाम्रो सर्किट कम्प्लिट भएको छ। अब हामी यो इस्युको ज्याक यसमा कनेक्ट गरेर अब भोल्टेज चेक गर्छौँ। भोल्टेज चेक गर्ने बेलामा 11 भोल्टेज आउनुपर्ने हुन्छ। यो इस्युको ज्याकलाई प्रोपरली हामी इन्स्टल गर्छौँ। त्यसको लागि पुस गर्ने, तल दबाएपछि लक अटोमेटिकली हुन्छ। आइसकेपछि हामीले अब ब्याट्रीको टर्मिनल एट्याच गर्छौँ, कनेक्ट गर्छौँ। गाडीको इग्निसन अन गर्छौँ। एबिएस वायरिङ हार्नेसमा भोल्टेज चेक गर्नलाई सर्वप्रथम हामी इग्निसन अन गर्छौँ। इग्निसन अन भयो। इग्निसन अन गरिसकेपछि हामी अब भोल्टेज चेक गर्छौँ। अब भोल्टेज चेक गर्नु लागि हामीले मल्टिमिटरको स्विच हाम्रो भोल्टेज 20 भोल्टेजमा राख्नुपर्ने हुन्छ।
कति भोल्टेजमा राखिसकेपछि यो सेन्सरको ज्याक यहाँ माथि अलरेडी मैले ल्याएको छ। एउटा प्रोब यहाँ जोड्ने, अर्को प्रोब एउटामा जोड्ने। त्यसपछि हाम्रो सो भएको छ 11 भोल्टेज, 11.61 भोल्टेज सो भएको छ भनेपछि हाम्रो प्रोपरली एकदम भोल्टेज आएको छ। अब यो माइनसको सिग्नल देख्नु भएको छ नि, यो माइनसको सिग्नल, यसको माइनसको सिग्नल भन्दा यो माइनसको सिग्नल देखेको मतलब यो एबीएस को वायरमा आउने तारमा पोजिटिभको तारमा हामीले यो नेगेटिभको वायर नेगेटिभको मल्टिमिटरको प्रोब घुसायो, त्यसै कारणले माइनस आएको हो, उल्टो पऱ्यो भने। त्यसपछि यसलाई हामी चेन्ज गरेपछि भोल्टेज आएको छ तर माइनसको सिग्नल आएको छैन। यसको मतलब हामी पोजिटिभ नेगेटिभमा नेगेटिभ प्रोब हालेको छ, त्यसै कारणले गर्दाखेरि माइनसको सिग्नल आएको छैन। अब कुन प्लस हो कुन माइनस हो, कुन प्लस कुन माइनस वायर हो भनेर थाहा पाउनलाई चाहिँ हामीले यसरी पनि थाहा पाउन सक्छौँ। अब यो हार्नेस भनेको सबै प्रपरली करेन्ट ठिक भइसकेको छ भने हामी तल इन्स्टल गर्छौँ। यसमा हामी प्रपरली लगाइदिन्छौँ। अब सबै कनेक्टर हामी लगाइसक्यो। अब चेक गर्छौँ माथि गएर हामी क्लस्टरमा एबीएस को लाइट के कस्तो भयो। हामी गाडीभित्र आइसकेको छौँ। अब एबीएस को लाइट बलिरहेको छ, एबीएस को वार्निङ लाइट सिग्नल अझै दिइरहेको छ। अब हामी चाबी अफ गरेर हेर्छौँ, अफ गरेर। अब एबीएस को पनि हामीले अलरेडी सबै काम गरेर भ्याइसकेको छौँ। अब हेरौँ हामी एबीएस सिस्टम पनि रिसेट हुनुपर्ने हुन्छ, यो एबीएस सिस्टमको लाइट पनि ब्याक हुनुपर्ने हुन्छ। अब सबै काम हामीले गरेर भ्याइसकेको छौँ। त्यसको लागि अब हामीले फल कोड रिसेट गरेर हेर्छौँ। हामीले गरुडा स्क्यानर लगाएको छौँ, यहाँनिर गरुडा स्क्यानर लगाइसकेको छौँ। त्यसपछि हामी जान्छौँ आइस्मार्टमा। आइस्मार्ट हामीले भेहिकल सिलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो भेहिकल भनेको स्कर्पियो हो, स्कर्पियोमा सेलेक्ट गर्छौँ। त्यसपछि स्कर्पियो पनि कुन हो त, कुन मोडल हो त? हाम्रो भेहिकल S4 प्लस, हाम्रो भेहिकल S4 प्लस हो, S4 प्लस सेलेक्ट गर्छौँ। त्यसपछि हाम्रो प्रब्लम भनेको एन्टी लक ब्रेकिङ सिस्टम अर्थात् एबीएस अर्थात् एन्टी लक ब्रेकिङ सिस्टम, यसमा जान्छौँ। त्यसपछि हाम्रो पहिला एबीएस को फल कोड यहाँ रेड जोन अथवा रेड लाइटमा थियो भने, पहिला करेन्ट मोडमा थियो भने, अहिले हामीले एबीएस को सबै फल्टहरू प्रपरली काम गरिसकेपछि अथवा रिपेयर गरिसकेपछि, एबीएस को फल्टहरू सबै रिपेयर गरिसकेपछि अर्थात् एबीएस को हार्नेस र हाम्रो एबीएस को होली स्पिड सेन्सर रिपेयर गरिसकेपछि हाम्रो फल कोड भनेको अहिले रेड जोनमा थियो पहिला भने, अहिले येल्लो जोनमा आएको छ अथवा येल्लो लाइटमा आएको छ भने अब हामीले यसलाई क्लियर गर्नुपर्ने हुन्छ। क्लियर फल कोड गर्छौँ। त्यसपछि यस गर्ने। यति गरिसकेपछि भने हाम्रो एबीएस को काम पनि प्रपरली सक्सेस भएको छ। अब हाम्रो अहिले क्लस्टरमा एबीएस को कुनै पनि वार्निङ लाइट छैन। यसको मतलब हाम्रो एबीएस को काम पनि सक्सेस भएको छ। अब फेरि हामी रिचेक गर्छौँ। चाबी अफ गरिसकेको छौँ। चाबी अफ गरिसकेपछि फेरि हामी इग्निसन अन गर्छौँ। इग्निसन अन गरिसकेपछि हाम्रो एबीएस को लाइट निप्नुपर्ने हुन्छ। इग्निसन अन गर्ने। इग्निसन अन गरिसकेपछि हाम्रो एबीएस को लाइट अटोमेटिकली रिसेट भएको छ अर्थात् गइसकेको छ, ब्याक भएको छ। यदि भइसकेपछि हाम्रो एबीएस को प्रब्लम पनि सक्सेसफुल भएको छ। ओके, आजलाई यति नै। मिल्नेछु अर्को नयाँ भिडियोको साथ।